नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। बाल बालिकाको स्वाभाविक विकासका लागि एक वातावरण, दुई शारीरिक गतिविधि र तीन सिकाइका प्रक्रिया, यी तीनवटा महत्त्वपूर्ण आधार हुन्। तर हाम्रा नेपाली बाल बालिकाले यी तीनवटै कुरा पाएका छैनन्। सिकाइ सहजीकरण निर्देशिका प्रणवको पाल। शिक्षाको यस्तो डरलाग्दो परिस्थितिमा कोभिड-19 का कारण आफै पीडित भएका अभिभावकलाई होम स्कुलिङको अर्थी र सामुदायिक विद्यालयलाई निर्देशन गर्न शिक्षा मन्त्रालय र मन्त्री सिपालु देखिएका छन्। गत साता सिकाइ सहजीकरण निर्देशिका जारी गरेको छ शिक्षा मन्त्रालयले। कोभिड-19 का कारण बन्द भइरहेको पठन पाठन सुरु गर्न सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 ल्याएको छ। स्थानीय तह तथा विद्यालयले विद्यार्थीको स्रोत साधनमा पहुँचका आधारमा पढाइलाई 5 भागमा वर्गीकरण गरेको छ। एक, सबै किसिमको प्रविधिको पहुँचभन्दा बाहिर रहेको विद्यार्थी समूह। दुई, रेडियो एफएम रेडियोमा पहुँच भएका विद्यार्थी समूह। तिन, टेलिभिजनमा पहुँच भएका विद्यार्थी समूह। चार, कम्प्युटर भएको तर अनलाइन कनेक्टिभिटी नभएका विद्यार्थी समूह। पाँच, इन्टरनेट तथा सूचना सञ्चार प्रविधिको साधनमा पहुँच भएका विद्यार्थी समूह। अनलाइन विद्युतीय सामग्रीहरू केन्द्रको लर्निङ पोर्टल learning.cherd.edu.np र प्रसारण भएका पाठहरू युट्युब च्यानल youtube.com/NCEDVIRTUAL तथा पाठ्यक्रम विकास केन्द्रको ई पुस्तकालय www.moedc.gov.np मा उपलब्ध छ र यसको लिङ्क केन्द्रको वेबसाइट www.doe.gov.np मा समेत रहेको छ। विद्यार्थीलाई रचनात्मक बनाउन विद्यालयले महामारीको अवस्थालाई ध्यान दिएर प्रयोगत्मक कार्यको अवस्था हेरी घरमै बसेर गर्न सकिने प्रयोगत्मक कार्य गराउन र मूल्याङ्कन गर्ने व्यवस्था गरिएको छ। अभिभावकले पनि आफ्ना बालबालिकालाई घरमै बसेर पढ्न सक्ने वातावरणको सिर्जना गर्नुपर्ने र आफ्ना बालबालिकालाई जीवन उपयोगी व्यवहार र सिप सिकाउनु पर्नेछ। मान्छे चाहिँ साह्रै साना तर कुरा चाहिँ आमामा हो। गच्चमै छ नि प्रणव बरालको। अस्ति भुइँचालो गएको थियो नि, त्यही दिन प्रणवले हामीलाई पाल चाङ्न सिकाउनु भयो। नमस्ते, मेरो नाम प्रणव बराल हो। म गलफुटार, म काठमाडौँको गलफुटारमा बस्छु। म चाहिँ स्कुल जान सक्दिनँ, त्यही भएर यहाँ घरमा बसेर के नयाँ थिङ्सहरू म सिक्छु अनि के नयाँ थिङ्सहरू म बनाउँछु। मेरो ब्लगमा स्याटर्न रिङ्स छ, प्लानेटेरी सोलर सिस्टम छ, त्यसपछि कसरी ड्रागन फ्लाई नेचर अनि लोभी बाबा। म एउटा सोनी चलाउँछु, त्यसको नाम हो लोभी बाबा, अनि त्यो धेरै फनी छ। आज बिहान गएको भूकम्प हजुरले थाहा छ, धेरै हल्लायो नि। ओहो, घर नै भत्किन सक्थ्यो। थ्याङ्क गड कि त्यो भुइँचालो राम्रो धेरै ठुलो थिएन। आज म बाबाको टेन्ट र टेन्ट कसरी बनाउने भनेर भन्छु भुइँचालोको बेलामा। यो हो टेन्ट, अब टेन्ट टिकालम, अब सुरु गरौँ कसरी टेन्ट बनाउने। यहाँ देख्नु, यसलाई पहिला बिछाइहाल्नु अनि यसरी गर्नु। यो अर्को सेकेन्ड मोस्ट इम्पोर्टेन्ट पार्ट हो, यसलाई भन्छ पोल। हजुरले यसरी नै झिक्न सक्नुहुन्छ, यस्तो यस्तोमा हजुरलाई छिराउनु पर्छ। यहाँ हजुर घुम्न सक्नुहुन्छ, कार जानुहुन्छ, यहाँ आउनुहोस् अनि देख्नुहोस् यो टेन्ट कति राम्ररी बनेछ। देख्नुभयो कसरी अटायौँ हामी, अब हामीले क्लोज गर्दा नि कसैले यसलाई गर्न सक्दैन। यहाँ देख्नु, धेरै मजबुत छ यो।
तपाईसँग प्रणवका जस्ता कथा छन्, भिडियो ब्लग बनाउनुहुन्छ भने हामीलाई पठाउन सक्नुहुन्छ। नयाँ पुस्तासँग युट्युब, फेसबुक अनि इन्स्टाग्राममा पनि कुराकानी गर्न सक्नुहुन्छ। आजलाई बाई।